आज हामी चाहिँ पढ्छौँ प्रिपोजिसन हैन। अब प्रिपोजिसनमा हामीलाई चाहिँ कुन कुन इम्पोर्टेन्ट कुराहरु छ, के कुरा चाहिँ पढ्नुपर्छ, सो सबै थिङ आजको हामी यस भिडियोमा चाहिँ कम्बाइन गरेको छु। सो तपाईं भिडियो कम्प्लिट वाच गर्नु होला। सो सबभन्दा पहिला हामीलाई के बुझ्नुपर्छ त, प्रिपोजिसन इज द वर्ड व्हिच एक्सप्रेस relationship of a noun or a pronoun to other word in the sentence हैन। अब चाहिँ प्रिपोजिसनले के गर्छ त, प्रिपोजिसनले चाहिँ यो सबभन्दा पहिला हामी यो जान्नु कि प्रिपोजिसन इज अ वर्ड, प्रिपोजिसन एउटा वर्ड हो, शब्द हैन, जसले चाहिँ एक्सप्रेस गर्छ रिलेशनशिप अफ अ नाउन और अ प्रोनाउन टु अदर वर्ड इन द सेन्टेन्स। यदि कुनै सेन्टेन्समा चाहिँ लागेको सेन्टेन्समा चाहिँ जुन नाउन छ हैन, त्यसले चाहिँ एक्सप्रेस गर्छ रिलेशनशिप अफ अ नाउन और अ प्रोनाउन हैन, त्यो दुईटो चाहिँ सम्बन्ध यसले चाहिँ जनाउँछ अदर वर्ड इन द सेन्टेन्स हैन, यानी कि टु अदर वर्ड्स इन द सेन्टेन्स हैन। लाइक अब यसको एक्जाम्पल जब हामी हेर्छौँ हामी चाहिँ बुझिहाल्छौँ न। त्यसपछि हामीलाई के बुझ्नु पर्छ त, यो चाहिँ अब प्रिपोजिसन कति टाइपको हुन्छ, प्रिपोजिसन मैले चाहिँ ओन्ली 6 टाइपको हुन्छ हैन। 6 टाइपमा चाहिँ के हुन्छ त, प्रिपोजिसन अफ टाइम हैन, जसमा अन, एट, इन, डरिङ, सिन्स, अनटिल, फोर हैन, यो सब पर्दछ। त्यसपछि आउँछ प्रिपोजिसन अफ डाइरेक्सन है, डाइरेक्सनमा चाहिँ इन्टु, टु, थ्रु, टुवार्ड्स हैन, यो सब चाहिँ यसमा पर्छ। त्यसपछि आउँछ प्रिपोजिसन अफ एजेन्ट हैन, जसमा बाइ, विथ हामी चाहिँ युज गर्छौं। त्यसपछि छ प्रिपोजिसन अफ इन्स्ट्रुमेन्ट, डिभाइस और मेसिन हैन, जसमा बाइ, विथ युज हुन्छ। त्यसपछि छ प्रिपोजिसन अफ अ प्लेस एन्ड पोजिसन हैन, लाइक अब कुनै प्लेस र पोजिसनमा हामीले चाहिँ प्रिपोजिसन युज गर्नुपर्छ, त्यस्तोमा हामी चाहिँ अन युज गर्छौं, इन र एट हैन। त्यसपछि हाम्रो प्रिपोजिस के छ त, प्रिपोजिसनल फ्रेज हैन, लाइक अब एट हाई स्पीड, बाइ चान्स हैन, इन टाइम, अन अ डाइट हैन। यो सब के भयो त, प्रिपोजिसनको टाइप्सहरु भयो। त टाइप्स हामी बुझ्यौं हैन, प्रिपोजिसन अफ टाइम को भइहाल्छ, डाइरेक्सन, एजेन्ट, इन्स्ट्रुमेन्ट, डिभाइस और मेसिन को भइहाल्छ, त्यसपछि प्लेस को भइहाल्छ, पोजिसन को भइहाल्छ र फ्रेज को भइहाल्छ हैन। तब यो सब हाम्रो चाहिँ के हो त, प्रिपोजिसनको टाइप्सहरु र प्रिपोजिसन चाहिँ 6 टाइप्स को हुन्छ हैन। अब हामी चाहिँ सबको चाहिँ एक्जाम्पल हेरेर हामी चाहिँ मजाले बुझ्छौं ल। अब छ अन हैन, अब हामी अन को कहाँ युज गर्ने हैन। अब चाहिँ अन के हो त, इट इज युज बिफोर डे अफ वीक। यदि चाहिँ कुनै हप्ताको फर्स्ट डे, हप्ताको डेज भयो, डेट्सहरु छ हैन, मतलब डेट्स विथ डेज हैन, ओकेजन और फेस्टिभल, त्यस्तो कन्डिसनमा हामी चाहिँ के युज गर्ने त, हामी अन युज गर्ने। अब एक्जाम्पल लागि सी वाज इन पोखरा अन सन्डे, त्यहाँ के भयो, त्यो डे छ, सो यहाँ अन युज भएको छ प्रिपोजिसनको। त्यसपछि के छ, नवीन वाज बोर्न 50 पुस 2077 बीस हैन, सो यहाँ पनि नवीन वाज बोर्न यहाँ चाहिँ अन हुन्छ, यहाँ चाहिँ अन छुटेपछि यहाँ अन 50 पुस यहाँ चाहिँ फिलअप हुन्छ हैन। त्यसपछि के छ, सी इन्जॉयड मच अन क्रिसमस डे हैन, क्रिसमस डे मसले धेरै इन्जॉय गर्छ, सो यहाँ पनि अन को युज भएको छ। सो कुनै चाहिँ वीक आयो, डेट्स आयो हैन, विथ डेज छ वा कुनै ओकेजन छ, फेस्टिभल छ भने त्यस्तो हुनेसम्म हामी चाहिँ प्रिपोजिसनमा हामी अन को युज गर्छौं हैन। त्यसपछि चाहिँ हाम्रो इन। अब इन को हामी चाहिँ कहाँ युज गर्ने हैन, इन को हामी युज गर्छौं कहाँ त, इट इज युज्ड बिफोर मन्थ हैन। यदि चाहिँ कुनै मन्थ छ, सिजन छ, पार्ट्स अफ डे छैन वा पिरियड अफ टाइम छ भने त्यस्तो कन्डिसनमा हामी चाहिँ इन को युज गर्छौं हैन। लाइक के हामी जाने त, मन्थ छ, सिजन छ, पार्ट अफ डे, मतलब डे को चाहिँ पार्ट छ र पिरियड अफ टाइम र समयको चाहिँ समयको अवधि छ भने त्यस्तोमा हामी चाहिँ इन को युज गर्छौं हैन। अब यसमा चाहिँ के छ त, सी वाज इन इन्डिया इन 2077 विक्रम सम्बन्ध हैन। त्यसपछि ही विजिटेड चाइना इन जनवरी हैन, त यहाँ चाहिँ यो के भयो त, मन्थ को छ, सो हामी यहाँ इन को युज गरेको छौं। त्यसपछि के छ, आई वर्क अर्ली इन द मर्निङ हैन, अब यहाँ मर्निङ पनि के हो त, एउटा डे को पार्ट हो, सो यहाँ हामी इन को युज गरेको छौं हैन। त्यसपछि देयर वाज अ एस्टिमेशन इन द पास्ट हैन, सो यहाँ पनि हामी यहाँ चाहिँ पास्ट को छ, सो यहाँ हामी चाहिँ इन को युज गरेको छौं हैन। त यो हिसाबले हामी चाहिँ इन को पनि युज गर्ने, यदि कुनै ठाउँमा चाहिँ मन्थ छ, त्यसपछि सिजन छ, पार्ट अफ डे छ र पिरियड अफ टाइम छ भने त्यस्तो कन्डिसनमा हामी इन को युज गर्छौं। त्यसपछि आउँछ एट को कुरा हैन। अब हामी एट को कहाँ कहाँ युज गर्ने त, हामी चाहिँ एट युज गर्न सक्छौं, इट इज युज्ड बिफोर टाइम अफ अ क्लक। यदि चाहिँ क्लक को टाइम को छ, वीकेन्ड छ, एज छ, इटीसी छ भने हामी कहाँ त्यहाँ चाहिँ हामी त्यस्तो कन्डिसनमा हामी चाहिँ एट को युज गर्छौं हैन। फर एक्जाम्पल लागि ही स्लेप्ट एट नाइट हैन, यहाँ नाइट छ भने यहाँ हामी एट को युज गरेको छौं। त्यसपछि सी रिचेड हियर एट मिडनाइट हैन, सो यहाँ हामी चाहिँ एट को युज गरेको छौं, किनभने यहाँ मध्यरातिले चाहिँ यसले इन्डिकेट गरेको छ। त्यसपछि के छ, ही इज एट 16 हैन, सो यहाँ हामी एट को युज गरेको छौं, किनभने यो 16 मतलब यो पनि के हो त, यो एजलाई डिफाइन गरेको छ, सो यहाँ हामी चाहिँ एट को युज गर्छौं हैन।
त्यसपछि के छ सी लिभ्स बस स्टेशन एट हाफ पास्ट टाइम। यहाँ चाहिँ हाफ पास्ट टाइम छ भने यहाँ पनि हामी के युज गरेको त एट युज गर्छौँ, किनभने यो पनि के हो त मतलब वीकेंड हो एट पास्ट टाइम है ना। सो यस्तो कन्डिसनमा हामी चाहिँ एट युज गर्ने हैन। तपाईं चाहिँ यो अलि मजाले चाहिँ भिडियोलाई एक दुई पल्ट वाच गर्नु होला, तब चाहिँ तपाईलाई पुरै कन्फ्युजन क्लियर भइहाल्छ। त यो यस्तो कन्डिसन लाइक अब क्लक छ वीकेंड छ ए छ भने यस्तो कन्डिसनमा हामी चाहिँ प्रिपोजिसनमा हामी चाहिँ एट को प्रयोग गर्छौं हैन। त्यसपछि अब के छ त अब छ फोर हैन। अब फोर को हामी चाहिँ युज कहाँ कहाँ गर्ने हैन। फोर को हामी युज गर्न सक्छौं इट इज युज फर पिरियड अफ टाइम, यदि टाइम को पिरियड छ इन पर्फेक्ट टेन्स हैन। यदि चाहिँ पर्फेक्ट टेन्स मा छ भने त्यस्तो कन्डिसनमा हामी चाहिँ फोर को युज गर्ने। अब एक्जाम्पलमा हेरौँ सी हैज बीन इल, मतलब टु एक देखि इल छ, सो यहाँ फोर हामी युज गरेको छौं प्रिपोजिसन को रूपमा हैन। त्यसपछि के छ रिचार्ड हैज बीन स्टेइङ इन नेपाल फर 15 इयर्स हैन। सो यहाँ 15 इयर्स सम्म चाहिँ यहाँ चाहिँ पर्फेक्ट टेन्समा चाहिँ भएको छ, सो यहाँ पनि हामी फोर युज गर्छौं प्रिपोजिसन हैन। यदि चाहिँ कुनै पर्फेक्ट टेन्समा छ भने त्यस्तोमा हामी चाहिँ फोर युज गर्छौं अस प्रिपोजिसन हैन। यो पनि हामी जान्यौ। त्यसपछि छ सिन्स हैन। अब सिन्स हामी चाहिँ कस्तो कन्डिसनमा युज गर्ने हैन। इट इज युज फर पोइन्ट अफ टाइम, यदि कुनै मतलब टाइम को पोइन्ट अफ टाइम छ इन द पर्फेक्ट टेन्स हैन। फर एक्जाम्पल आई हैव बीन स्टडीइङ एट दिस स्कूल हैन लास्ट 11 इयर्स, यानी कि म चाहिँ यो स्कुलमा चाहिँ लास्ट 11 वर्षदेखि पढ्दै आएको छु। सो पनि यस्तो कन्डिसनमा चाहिँ यहाँ के युज भएको छ, यहाँ सिन्स युज भएको छ, किनभने यो स्टिल मतलब त्यहाँ पढिरहेको छ। दे हैव बीन लिभिङ हियर सिन्स 1980, यानी कि ऊ 1980 देखि नै यहाँ चाहिँ बसिरहेको छ, अहिले पनि बसिरहेको छ भने यस्तो कन्डिसनमा चाहिँ पास्टलाई डिफाइन गर्नु छ भने त्यस्तोमा हामी चाहिँ सिन्स को युज गर्छौं हैन। सो इट इज युज फर पोइन्ट अ टाइम इन द पर्फेक्ट टेन्स, यस्तो केसेस छ भने हामी सिन्स को युज गर्ने अस प्रिपोजिसन हैन। त्यसपछि हामीलाई चाहिँ अझै अब त्यसपछि के छ त बिफोर हैन। अब हामी चाहिँ बिफोर को कहाँ युज गर्ने हैन। बिफोर को हामी युज गर्न सक्छौं इट इज युज्ड इन द सेन्स अफ अर्लियर टाइम, अर्लियर इन टाइम छ वा इन फ्रन्ट अफ इन स्पेस छ इन प्रेजेन्स अफ हैन। त्यस्तो केसेसमा हामी चाहिँ बिफोर युज गर्छौं हैन। फर एक्जाम्पल सी इज अलवेज अप बिफोर डाउन हैन, सी स्टुड बिफोर मी हैन, आई डिडन्ट बिफोर मंडे हैन। सो यस्तो केसेसहरुमा चाहिँ अर्लियर टाइमलाई डिफाइन गरेको छ इन फ्रन्ट इन स्पेस र इन प्रेजेन्स अफ, यस्तो केसेसहरु छ भने यस्तो हामी चाहिँ बिफोर को युज गर्ने अस प्रिपोजिसन हैन। त्यसपछि हामीले चाहिँ बाइ को युज हामी जान्नु हैन। अब हामी चाहिँ बाइ को युज कसरी गर्ने हैन। इट इज युज्ड इन द सेन्स अफ नट लेटर हैन। यदि कुनै यस्तो केसेस छ जसमा चाहिँ नट लेटर देन चाहिँ सो भइरहेको छैन मेनली इन फ्युचर पर्फेक्ट टेन्स हैन। यो चाहिँ मेनली चाहिँ फ्युचर पर्फेक्ट टेन्समा चाहिँ हामी प्राय बाइ को युज गर्छौं। अब यसमा के छ त सी विल हैव डन हर वर्क बाइ 4 o'clock हैन। यो चाहिँ के हो त फ्युचर पर्फेक्ट टेन्समा छ, मतलब सी विल हैव डन हर होमवर्क बाइ 4 o'clock, मतलब यति बजेसम्म चाहिँ उसको होमवर्क चाहिँ कम्प्लिट भइसक्यो होला, मतलब यस्तो फ्युचरमा चाहिँ गर्छ हैन। सो दे विल हैव फिनिश्ड देयर प्रोजेक्ट बाइ 2021, यो चाहिँ के हो त उसले चाहिँ 2021 मा चाहिँ फिनिश मतलब यस्तो गर्, मतलब यस्तो केसमा पनि हामी चाहिँ प्रिपोजिसन रूपमा हामी चाहिँ बाइ को युज गर्ने। त्यसपछि के छ सी हैड प्रोमिस्ड टु बी ब्याक बाइ 5 o'clock हैन। यो जति पनि स्टेटमेन्टहरु छ यो सब फ्युचर पर्फेक्ट टेन्सलाई डिफाइन गरेको छ। यसै टेन्समा चाहिँ यो सेन्टेन्सहरु बनेको छ। त्यस्तो केसेसमा हामी चाहिँ बाइ को युज गर्ने अस प्रिपोजिसन हैन। यो पनि हामी जान्यौ। अब चाहिँ हामीले जानुपर्छ फ्रम टु। अब फ्रम टु लाई हामी कहाँ युज गर्ने। इट इज युज्ड टु शो व्हेन समथिङ बिगिन एन्ड इन हैन। यदि कुनै कुरा चाहिँ स्टार्ट भयो र फेरि समाप्त पनि भयो हैन, त्यो यस्तो केसेसमा हामी चाहिँ फ्रम टु लाई युज गर्न सक्छौं। फर एक्जाम्पल हर भिजिट विल इन फ्रम सन्डे टु फ्राइडे हैन, मतलब उहाँ उनीको मतलब भिजिट चाहिँ जुन भ्रमण छ त्यो चाहिँ सन्डे देखि फ्राइडे सम्म चाहिँ खत्म भइहाल्छ भने यस्तोमा हामी चाहिँ फ्रम टु हामी युज गरेको छौं हैन। सी स्टार्ट हर वर्क फ्रम टु हैन, यहाँ देखि 11 to 3 o'clock, मतलब यहाँ चाहिँ के भएको छ त बिगिन एन्ड एन्ड दुईटै यसमा चाहिँ दिएको छ भने यस्तोमा हामी चाहिँ के युज गर्छौं त यस्तोमा हामी चाहिँ फ्रम एन्ड टु हामी युज गर्छौं। त्यसपछि के छ द अफिस स्टार्ट फ्रम 10 to 4 हैन, अफिस चाहिँ 10 देखि 4 सम्म हुन्छ भने यहाँ पनि हामी के युज गरेको त फ्रम देखि र एन्ड फ्रम एन्ड हामी टु युज गरेको छौं हैन। यो हिसाबले हामी चाहिँ फ्रम टु को युज गर्छौं। त्यसपछि आउँछ डरिङ हैन। अब हामी डरिङ को कहाँ युज गर्ने त डरिङ। इट इज युज्ड व्हेन समथिङ ह्यापन विथिन द टाइम समथिङ एल्स इज ह्यापनिङ हैन। लाइक अब कुनै भइरहेको कुरामा चाहिँ के भयो भने त्यस्तोमा हामी चाहिँ डरिङलाई युज गर्छौं। फर एक्जाम्पल वी स्टेड एट अ होटल डरिङ द कन्फरेन्स हैन, हामी चाहिँ होटलमा थियो मतलब जुन बेला चाहिँ कन्फरेन्स भइरहेको थियो हैन। आई लिभड विथ माई प्यारेन्ट डरिङ
द 90-80 इयर्स हैन मैले चाहिँ 90-80 मा चाहिँ आफ्नो प्यारेन्ट्ससँग नि बसेर मतलब यस्तो पनि छौँ हामी चाहिँ यो डरिङको हामी चाहिँ युज गरेको छौँ। त्यसपछि के छ द सप वाज वान अफ द फ्यु एबल टु स्टे ओपन डरिङ द वार हैन लाइक अब त्यो वार भइरहेको थियो तर पनि त्यो पसल ओपन भएको थियो मतलब डरिङ मतलब त्यो समय अवधिमा चाहिँ के भइरहेको छ भने त्यस्तै कन्डिसनमा हामी चाहिँ डरिङको युज गर्ने जसमा चाहिँ हामीले लाइक अब कुनै कुरा ह्याप्पन छ विथ द टाइम समथिङ एल्स इज ह्यापनिङ हैन त्यही कुरामा चाहिँ के अर्को कुरा भइरहेको छ भने त्यस्तो कन्डिसनमा हामी चाहिँ के युज गर्छौँ त हामी डरिङ युज गर्छौँ हैन यो पनि हामी चाहिँ जान्यौँ। त्यसपछि चाहिँ हाम्रो टिल हैन अब हामी चाहिँ टिलको कहाँ हामी युज गर्ने हैन इट इज युज्ड इन द सेन्स एट लेट अस हैन अ गिवन टाइम लाइक अब कुनै गिवन टाइम दिएको हुन्छ भने त्यस्तोमा हामी चाहिँ टिलको युज गर्छौँ। फर इक्जाम्पल सी स्टेट टिल द भेरी एन्ड हैन त्यहाँ चाहिँ द भेरी एन्ड के भयो एउटा लेटर मतलब एउटा गिवन टाइम दिएको छ हैन इट इज 22 हैन लाइक अब 140 छ मतलब केमा चाहिँ 20 मतलब भइहाल्छ सो यहाँ पनि टिलको युज भएको छ। त्यसपछि अर्को के छ त आई हेभ टु वर्क टिल 8 o'clock टुनाइट हैन मैले 8 बजेसम्म चाहिँ काम गर्छु सो भने यहाँ चाहिँ टिल मतलब केही गिभन टाइम हुन्छ कि मलाई चाहिँ त्यो टाइमसम्म गर्नु छ भने त्यस्तो केसेसमा हामी चाहिँ टिलको युज गर्छौँ किनभने यहाँ चाहिँ डिफाइन छ कि मलाई चाहिँ त्यति बेरसम्म चाहिँ हामीलाई त्यो गर्नु छ हैन सो यो हिसाबले हामी चाहिँ टिलको युज पनि जान्यौँ। त्यसपछि हाम्रो अनलेस अनटिल एन्ड टिल हैन यो तीनवटै हामी चाहिँ कहाँ कहाँ युज गर्ने हैन सबभन्दा पहिला चाहिँ अनलेस हैन it is conditional and has negative meaning and cannot follow it with will unless means expect on the conditional that हैन यो चाहिँ हामी कहाँ युज गर्ने यो एउटा चाहिँ conditional and has negative meaning छ हैन and cannot मतलब cannot follow it with र उसलाई विलसँग हामी चाहिँ यसको फलो गर्न सक्दैनौँ unless meaning expect on the conditional that जब जुन सब कन्डिसन हुन्छ त्यो हिसाबमा हामी चाहिँ यसको युज गर्छौँ। त्यसपछि के छ त until हैन it is constrained by time हैन लाइक अब यो के हो त constrained by time हैन यो चाहिँ टाइमसँग चाहिँ कन्स्ट्रेन्ट हुन्छ इट इज अलवेज अबाउट के छ रिस्ट्रिक्सन हैन यो चाहिँ अल मतलब सधैँ चाहिँ रिस्ट्रिक्सन सम्बन्धी चाहिँ हुन्छ इट इज युज्ड इन द सेन्स बिफोर एन्ड अप टु हैन जब हामी यसको युज गर्छौँ मतलब जहाँ सेन्स अनुसार बिफोर एन्ड अप हुन्छ भने त्यस्तो पनि हामी चाहिँ अन्टिलको युज गर्छौँ। अन्टिल क्यान फङ्सन अस अ कंजक्सन और प्रिपोजिसन हैन अब अन्टिल चाहिँ एउटा कंजक्सनको रूपमा पनि आउँछ र प्रिपोजिसनको रूपमा पनि आउँछ। अब हामी यो एक्जाम्पल हैन आई विल स्टे हियर अन्टिल यु कम ब्याक हैन म चाहिँ यही बस्छु जबसम्म चाहिँ तिमी आउँदिनौ भने यस्तो केसमा हामी चाहिँ अन्टिलको युज गर्छौँ हैन। त्यसपछि यहाँ यसमा चाहिँ के छ त्यो कंजक्सनको रूपमा चाहिँ हामी यहाँ हालेको छौँ हैन। त्यसपछि के छ आई विल बी देयर अन्टिल 2 o'clock म चाहिँ त्यहाँ हुनेछु जबसम्म चाहिँ 2 बज्दैन हैन। यस्तो किसिममा हामी चाहिँ प्रिपोजिसनको रूपमा चाहिँ हामी अन्टिलको युज गरेको छौँ। त्यसपछि के छ त वी हेभ टु वेट अन्टिल सी अराइभ्स हैन सो हामीले चाहिँ तबसम्म वेट गर्नु छ तबसम्म चाहिँ फर्केर आउँदैन सो यहाँ पनि हामी अन्टिलको युज गरेको छौँ हैन। सो यस्तो केसेसहरुमा हामी चाहिँ अन्टिलको युज गर्नु हैन मेनली चाहिँ यो बुझ्नको लागि चाहिँ यसमा चाहिँ धेरै कुराहरु छ तर बढी चाहिँ तपाई एक्जाम्पलहरुमा चाहिँ फोकस गर्नु हैन तब चाहिँ हाम्रो मतलब एक्जाम्पल हेरेर नै चाहिँ जुन क्वेशन आउँछ त्यो हेरेर नै हाम्रो दिमागमा चाहिँ प्रिपोजिसनको धेरै ख्यालहरु आउँछ कि यहाँ चाहिँ के होला भनेर हैन। सो एक्जाम्पल इज भेरी इम्पोर्टेन्ट म जुन एक्जाम्पल चाहिँ तपाईले भनिरहेको छु त्योसम्म चाहिँ अलि मजाले चाहिँ ख्याल गर्नु होला हैन डेफिनेसन चाहिँ अलिकता बुझे पनि हुन्छ तर एक्जाम्पलमा चाहिँ अलि बढी फोकस हामीलाई दिनुपर्छ हैन। यो भइसकेपछि अब चाहिँ हाम्रो अब कुरा आयो टिलको हैन यति त हामी बुझ्यौ। अब हामी चाहिँ टिल के हो त टिल इट हैज सम सेम मिनिङ अस अन्टिल हैन टिलको पनि मतलब अन्टिल जस्तै सेम मिनिङ छ बट फेरि मतलब भेरी इन्फर्मल हैन। अब के छ त यु क्यानट प्ले फुटबल आउटसाइड अनलेस यु हैव फिनिशेड योर होमवर्क हैन। सो यहाँ पनि के हो त यहाँ चाहिँ अनलेस युज भएको छैन। त्यसपछि छ you will have to wait until get paid at the end of the weekend हैन यहाँ पनि until युज भएको छ हैन। त्यसपछि द फिल्म डिडन्ट end till 8 o'clock हैन she will be sick unless she stop junk food हैन। सो यो डिफरेन्ट केसेसहरुमा चाहिँ अनलेस को पनि युज भएको छ टिल को पनि भएको छ अन्टिल को पनि भनेको छ अनलेस को पनि भएको छ हैन। सो यस्तो केसेसहरुमा चाहिँ हामी यस्ता टाइपको वर्डलाई हामी युज गर्न सक्छौं र एक्जाम्पलमा चाहिँ दिस आई विल हैव टु वेट until I get back to the end of the week हैन जब म चाहिँ त्यति बेरसम्म वेट गर्छु तब चाहिँ म पुरै मतलब पेड मतलब पाउँदिन एट लिस्ट एट एन्ड अफ द वीक हैन। त्यसपछि अर्को एक्जाम्पल द फिल्म डिडन्ट end till
8 o'clock यो चाहिँ 8 मतलब क्लकसम्म चाहिँ इन्ड हुनेछ मतलब त्यतिमा चाहिँ इन्ड हुन्छ मतलब त्यस्तो कन्डिसनमा चाहिँ यहाँ टिल को युज भएको छैन त यो हिसाबले चाहिँ हामी यो कन्डिसनहरु चाहिँ युज गर्छौं त्यसपछि हामीलाई के बुझ्नु पर्छ त we do not use will after until when speaking about future हैन यदि हामी चाहिँ फ्युचर को बारेमा स्पिकिङ मतलब गरिरहेको छौं भने त्यहाँ हामी चाहिँ will after until हामी चाहिँ युज गर्दैनौं फर एक्जाम्पल we will wait until monday हैन सो यहाँ चाहिँ हामी monday मतलब यस्तो कन्डिसनमा हामी चाहिँ त्यस्तो we do not use will after until हैन मतलब के छ त will हामी after until पछि चाहिँ हामी युज गर्दैनौं त्यो भन्दा पहिला लाइक we will wait until monday हैन सो के भनेको छ we do not use will after until हैन यो पछि चाहिँ हामी will युज गर्दैनौं त्यसको अघि नै गर्ने हैन सो यहाँ अलरेडी we will wait छ भने यहाँ हामी चाहिँ until राखेर हामी चाहिँ प्रिपोजिसन बनाउन सक्छौं हैन सो यो until को पछि हामी चाहिँ युज नगर्ने त्यसपछि के छ when we use a negative construction in the main clause हैन until means not before अब यस्तो केसेसहरुमा चाहिँ until को मतलब not before जान्छ फर एक्जाम्पल I won't start cooking until you come home हैन सो यस्तो केसेसमा हामी चाहिँ until को हामी चाहिँ युज गर्छौं as preposition हैन त्यो हामी चाहिँ बुझ्यो अब छ हाम्रो in हैन यो अलि चाहिँ घुमारो टाइपको थियो र यो चाहिँ बडी एक्जाममा चाहिँ आउँदैन लाइक यो सब जुन सिम्पलहरु छ यो सब एक्जाममा चाहिँ प्राय धेरै नै आउने हो हैन अब चाहिँ हाम्रो in हैन तब in को हामी कहाँ युज गर्ने इट इज युज्ड बिफोर इनक्लोज्ड स्पेस हैन अब इनक्लोज्ड स्पेस छ भने त्यस्तोमा हामी चाहिँ in को युज गर्छौं in को युज गर्छौं फर एक्जाम्पल सी इज इन द रूम हैन उ रूममा छ सो यहाँ in को छ किनभने त्यो चाहिँ रूमको भित्र छ यो चाहिँ in मतलब क्लोज्ड स्पेस छ he is in the shot हैन उ शर्टमा छ भने यहाँ पनि हामी in को युज गरेको छौं there is a mouse in the picture छ भने यहाँ पनि हामी in को युज गरेको छैन सो यस्तो केसेसहरुमा हामी चाहिँ in को युज गर्छौं हैन त्यसपछि के छ at छैन at हामी चाहिँ कहाँ युज गर्छौं त हैन at हामी युज गर्छौं इट इज युज्ड फर अ सर्टेन पोइन्ट हैन यदि चाहिँ कुनै सर्टेन पोइन्टहरु छ भने त्यस्तोमा हामी चाहिँ at को युज गर्छौं फर एक्जाम्पल द डोर हैन सो यहाँ at को युज गरेको छ द स्टेसन भने यहाँ at को युज भएको छ द सिनेमा भने यहाँ चाहिँ at को युज भएको छ भने यस्तो केसेस छ जहाँ चाहिँ सर्टेन कुनै पोइन्ट दिएको छ एक्चुअलमा चाहिँ त्यही छ भने त्यस्तो केसमा हामी चाहिँ at को हामी युज गर्छौं हैन यो जानिसकेपछि अब हामी फेरि जानु on को हामी युज कहाँ गर्ने हैन on को हामी चाहिँ युज गर्ने कहाँ त इट सो अट्याचमेन्ट यदि चाहिँ के अट्याचमेन्ट सो भइरहेको छैन इन द सेन्स बिङ अफ द सरफेस हैन सरफेस को बिङ मतलब के अट्याचमेन्ट छ भने लाइक अब सरफेस मा छ भने त्यस्तोमा हामी चाहिँ on को युज गर्छौं फर एक्जाम्पल द पिक्चर इज अन द वाल यो पिक्चर कहाँ छ त वालमा छ भने यस्तोमा हामी on को युज गरेको छैन द बक्स इज अन द फ्लोर हैन फ्लोरमा छ भने यहाँ पनि हामी on को युज गरेको छैन द पशुपतिनाथ टेम्पल इज अन द बागमती रिभर हैन यहाँ चाहिँ बागमती रिभरमा छ भने यहाँ पनि हामी on को युज गरेको छैन त यस्तो कन्डिसनमा हामी चाहिँ on को युज गर्छौं हैन यो सब जान्नु त्यसपछि के छ इट इज युज्ड फर अ सर्टेन साइड एन्ड फर ब्रोडकास्टिङहरुमा पनि हामी चाहिँ on को युज गर्छौं फर एक्जाम्पल आई वाज स्ट्यान्डिङ द लेफ्ट भने यहाँ साइड लाइन डिफाइन गरेको छ भने सो हामी यहाँ on को युज गर्ने द हाउस इज अन द राइट साइड छ भने यहाँ पनि हामी on को युज गर्ने त्यसपछि आई सो मुभी अन द टिभी भने यहाँ पनि हामी on को युज गर्ने त्यसपछि सी लिसन द न्यूज on the radio हैन सो यस्तो केसेसहरुमा पनि हामी चाहिँ on को युज गर्छौं हैन यो पनि हामी जान्यौ अब छ बाइ नेक्स्ट बिसाइड हैन अब यो तीनवटै हामी चाहिँ कस्तो केसेसहरुमा चाहिँ युज गर्छौं इट इज युज्ड इन द सेन्स अफ लेफ्ट राइट छ भने त्यस्तो केसमा हामी चाहिँ यो सब युज गर्छौं हैन अफ समबडी अर समथिङ्स हैन अब के छ त मनोज इज स्ट्यान्डिङ बाइ नेक्स्ट टु बिसाइड द जिप हैन त्यो तीनवटै मध्ये हामी चाहिँ के पनि युज गर्छौं त्यो हाम्रो चाहिँ ठिकै हुन्छ हैन त्यसपछि के छ My house is next to my uncle's house. So, यहाँ पनि हामी के युज गर्छौं हामी next to लाई युज गरेको छौं त्यसपछि के छ the chair is beside the door भने यहाँ पनि beside को युज भएको छ हैन सो यस्तो केसमा हामी चाहिँ by भयो next भयो and beside जस्ता वर्डहरु हामी चाहिँ युज गर्न सक्छौं हैन यो चाहिँ हाम्रो भयो त्यसपछि अब हामीलाई के बुझ्नु पर्छ त फेरि अब छ हाम्रो under अब under हामी चाहिँ कहाँ युज गर्ने हैन त it is used in the sense of lower than something हैन something मतलब इल्स बाट चाहिँ लोअर छ तर above the ground तर त्यो चाहिँ ग्राउन्ड भन्दा माथिल्लो हुनु पर्यो अब यस्तो केसेसमा हामी चाहिँ under को युज हामी गर्छौं हैन अब के छ त द ब्याग इज अन्डर द टेबल हैन त्यो ब्याग यो त टेबलको अन्डर छ भने हामी के युज गरेको छौं त अन्डर युज गरेको छौं हैन ही हाइड अ क्याट अन्डर द म्याटर सिन्स यस्तो केसमा हामी चाहिँ अन्डरलाई युज गर्छौं अस प्रिपोजिसन हैन यो पनि हामी चाहिँ जान्यौ हैन त्यसपछि छ बिलो अब बिलो को चाहिँ कहाँ युज गर्ने त इट इज युज्ड इन द सेन्स अफ लोअर देन समथिङ एल्स बट अबभ द ग्राउन्ड हैन यो चाहिँ के हो त
केही बन्द के मतलब केही कुरादेखि मतलब त्यसको तल छ तर त्यो ग्राउन्डको माथि छ हैन, त्यो बीचको पार्टलाई। फर इक्जाम्पल द फिश इज बिलो द सर्फेस अफ वाटर हैन, त्यो के हो त जमिनको माथि नै छ तर पानीको भित्र छ भने सो त्यहाँ हामी चाहिँ बिलोको युज गर्छौँ नि। त्यसपछि के छ द टिचर वाज बर्नेड 2 meters बिलो द सर्फेस हैन। यस्तो यस्तो केसेस छ जुन कि चाहिँ ग्राउन्डको माथि छ तर केही कुराको भित्र छ भने त्यहाँ हामी चाहिँ बिलोको युज गर्छौँ हैन। त्यसपछि आउँछ ओभर हैन। अब हामी ओभर चाहिँ हामी कहाँ हामी चाहिँ युज गर्छौँ हैन। सो इट इज युज्ड इन द सेन्स अफ कभरेड बाय समथिङ हैन। अब त्यही कुराबाट चाहिँ त्यो कभर छ हैन। इज मिनिङ मोर गेटिङ टु अदर साइड हैन, या अदर साइडबाट चाहिँ त्यो गेटिङ भइरहेको छ डाइरेक्टली ओभर देन समथिङ एल्स हैन। लाइक अब केहीबाट चाहिँ त्यो माथि छ भने त्यस्तो हामी चाहिँ ओभरको युज गर्ने। फर इक्जाम्पल सी पुट अ ज्याकेट ओभर हर सर्ट हैन, सर्टको माथि चाहिँ ज्याकेट हालेपछि भने यहाँ पनि हामी ओभर युज गर्छौँ अस प्रिपोजिसन। त्यसपछि ही इज ओभर 10 years अफ एज हैन। त्यसपछि के छ वाल ओभर द ब्रिज हैन। त्यसपछि के छ द हेलिकप्टर फ्ल्यू ओभर माई हाउस हैन। सो यस्तो केसेसहरुमा पनि हामी चाहिँ ओभरको युज गर्ने अस प्रिपोजिसन हैन। त्यसपछि हामीलाई के बताउनु पर्छ त अब चाहिँ हाम्रो एभव हैन। अब हामी चाहिँ एभवको कहाँ हामी युज गर्ने त? इट इज युज्ड इन द सेन्स अफ हायर देन समथिङ बट नट डाइरेक्टली एभव इट हैन। यो चाहिँ केहीबाट चाहिँ माथि हुनु पर्यो तर त्यो डाइरेक्टली धेरै माथि हुनु भएन। द बोर्ड इज एभव द स्टुडेन्ट हैन, स्टुडेन्टहरुको माथि चाहिँ बोर्ड छ भने यो अलिकता माथि छैन, धेरै माथि छैन। द पाथ इज एभव द लेग हैन, त्यो मतलब त्यसपछि द नोज इज एभव द माउथ हैन, जुन हाम्रो नाक छ यो ठ्याकै माउथको माथिपट्टि छ भने यस्तो केसमा हामी चाहिँ एभवको हामी चाहिँ युज गर्छौँ हैन। त्यसपछि छ एक्रॉस हैन। अब हामी एक्रॉस चाहिँ हामी कति बेला हामी चाहिँ युज गर्ने हैन, यो हामी युज गर्छौँ। इट इज युज्ड इन द सेन्स अफ गेटिङ हैन, गेटिङ टु द अदर साइड हैन। यदि के अदर साइडबाट चाहिँ हामी गइरहेको छौँ भने त्यस्तो केसमा हामी चाहिँ एक्रॉसको युज गर्छौँ। फर इक्जाम्पल ही वाकेड अक्रॉस द रोड है, त्यो रोडको थ्रु मतलब क्रस भयो। सो यहाँ हामी एक्रॉस युज गर्यो अस प्रिपोजिसन है। सी स्वाम एक्रॉस द लेक हैन, सो हामी पनि यहाँ पनि हामी एक्रॉसलाई हामी युज गरेको छौँ। त्यसपछि के छ इट इज अल्सो युज्ड इन द सेन्स अफ समथिङ इज के छ त सिचुएटेड अन द अदर साइड अफ समथिङ हैन। फर इक्जाम्पल कुनै यस्तो केसेस जसमा चाहिँ अदर साइड सिचुएसन छ भने त्यस्तो केसमा पनि हामी चाहिँ एक्रॉस युज गर्छौँ। फर इक्जाम्पल देयर इज अ सुगर क्यान फिल्ड एक्रॉस द रिभर हैन, एक रिभरको चाहिँ त्योपट्टि छ भने हामी यस्तो कन्डिसनमा पनि हामी चाहिँ के युज गर्छौँ, हामी चाहिँ एक्रॉस युज गर्छौँ हैन। त हामी यो पनि जान्यौ। अब चाहिँ हाम्रो एलोङ हैन। अब हामी चाहिँ एलोङ चाहिँ कस्तो केसमा हामी चाहिँ युज गर्ने हैन। सो इट इज युज द सेन्स अफ मुभिङ फरवर्ड इन अ लाइन हैन। अब केहीलाई मतलब यस्तो कन्डिसन जसमा चाहिँ लाइनबाट चाहिँ मुभिङ भइरहेको छ भने यस्तो कन्डिसनमा हामी चाहिँ एलोङको युज गर्ने हैन। फर इक्जाम्पल सी वाकेड एलोङ इन द स्ट्रीट हैन, तो यहाँ चाहिँ एलोङ युज भएको छ अस प्रिपोजिसन। त्यसपछि के छ सुन वी वेयर ड्राइभिङ अलोङ अ न्यारो रोड हैन। सो हामी चाहिँ चाँडै मतलब यस्तोमा मतलब न्यारो रोडमा चाहिँ ड्राइभ गर्छौँ भने यस्तो केसमा हामी चाहिँ एलोङको युज गर्ने अस प्रिपोजिसन हैन। त्यसपछि छ हाम्रो टु हैन। अब हामी चाहिँ टु को युज कहाँ गर्ने हैन। इट इज युज्ड फर मोमेन्ट टुवर्ड सर्टेन डाइरेक्सन प्लेस हैन। यदि चाहिँ कुनै मतलब डाइरेक्सनलाई इन्डिकेट गरेको छ वा कुनै प्लेसलाई चाहिँ इन्डिकेट गरेको छ भने हामी टु लाई युज गर्ने हैन। अब यसको इक्जाम्पल के छ त सी इज गोइङ टु स्कुल हैन, त यहाँ चाहिँ स्कुलमा छ मतलब डाइरेक्सन छ यहाँ हैन, सर्टेन डाइरेक्सन यानी कि स्कुल तर्फ गइरहेको छ भने सो यहाँ टु को हामी युज गर्ने। त्यसपछि के छ आई वेन्ट स्ट्रेट टु बेड आफ्टर सुपर हैन, सो यहाँ पनि टु को युज भएको छ अस प्रिपोजिसन है। त यस्तो कन्डिसनमा हामी चाहिँ टु को हामी युज गर्ने अस प्रिपोजिसन है। त यो पनि हामी जान्यौ। त्यसपछि अब हामीले जानु छ टुवर्ड एन्ड टुवर्ड्स है। अब चाहिँ यो चाहिँ हामी कहाँ युज गर्ने त अब के छ इट इज युज फर मुभमेन्ट हैन। यदि चाहिँ के मुभमेन्ट भइरहेको छ भने त्यस्तो कन्डिसनमा हामी चाहिँ टुवर्ड र टुवर्ड्स को युज गर्छौँ इन द डाइरेक्सन अफ समथिङ हैन, बट नट डाइरेक्टली टु इट हैन, इन रिलेसन टु फर पर्पज अफ अटेन्डिङ फर एन एम हैन। अब हामी यसको के एक्जाम्पलहरु तब चाहिँ हाम्रो यो फर्स्ट भइहाल्छ। द बुल ran toward us हैन, यो बुल चाहिँ हामी तर्फ आइरहेको छ भने यस्तो कन्डिसनमा हामी टुवर्ड युज गरेको छौँ अस प्रिपोजिसन हैन। त्यसपछि के छ व्हाट आर यु फिलिङ टुवर्ड हिम हैन, तो यहाँ पनि टुवर्ड युज भएको छ। त्यसपछि के छ आई एम सेभिङ मनी टुवर्ड्स रिटायरमेन्ट हैन। सो यस्तो केसेसहरुमा हामी चाहिँ टुवर्ड एन्ड टुवर्ड्स को हामी चाहिँ युज गर्न सक्छौँ, जुन कि चाहिँ तपाईले चाहिँ मजाले हेर्न सक्नुहुन्छ हैन। सो यो हिसाबले हामी चाहिँ टुवर्ड को पनि हामी जान्यौ।
त्यसपछि छ एमङ हैन। अब यो एमङ चाहिँ के हो, इट इन्डिकेट अ पोजिसन सराउन्डेड बाई भेरियस थिङ्स 3 or more। अब यस्तो कन्डिसन जहाँ चाहिँ धेरै जनावर छ भने त्यस्तो कन्डिसनमा हामी चाहिँ एमङ को युज गर्छौँ। अब के छ त, देयर इज अ फार्मर्स हट एमङ दोज ट्रीज हैन, त्यो ट्रीहरु मध्ये चाहिँ के चाहिँ के हो त, फार्मरको चाहिँ देयर इज अ फार्मर, त्यहाँ चाहिँ फार्मर हट छ एमङ दोज ट्री हैन। त्यसपछि के छ, he is among the few who completely understand the subject हैन। ती मतलब he is among the few हैन, ऊ चाहिँ के मध्ये छ जसले चाहिँ कम्प्लिट सब्जेक्ट जानेन भने यस्तो कन्डिसनमा चाहिँ के छ, त्यहाँ चाहिँ धेरै जनाहरु छ सराउन्डेड बाइ छैन वा धेरै जनाहरुको बीचमा चाहिँ के यस्तो कुराहरु हुन्छ भने त्यस्तो हामी चाहिँ among को युज गर्ने हैन, जहाँ चाहिँ धेरै जनाको चाहिँ इन्डिकेट भएको छ केही सब्जेक्ट वा केही मान्छे प्रति हैन, त्यस्तो कन्डिसनमा हामी चाहिँ among को युज गर्छौं हैन। अब छ राउन्ड, एराउन्ड र राउन्ड हैन। अब चाहिँ यो हामी चाहिँ कहाँ युज गर्ने त हैन, इट रेफर्स टु अ सर्कल और क्लोज्ड कर्व कन्टेनिङ अ थिंग्स हैन। यो चाहिँ कसलाई डिफाइन गर्छ त, कुनै सर्कल हुन्छ त्यो चाहिँ पुरै क्रस हुन्छ फर कन्टेनिङ अ थिंग्स। इट इज अल्सो युज्ड इन सेन्स अफ फलोइङ द perimeter of a specified area and returning to the starting point है। अब हामी यसको एक्जाम्पल हेरौँ, I planned a row of illness around the statue हैन, लाइक स्ट्याट्यु को मैले वरपर मैले चाहिँ गरे त भने यहाँ हामी चाहिँ around को युज गरेको छ अस प्रिपोजिसन। त्यसपछि के छ, there was walls around the building हैन, सो यहाँ द बिल्डिङ छ भने यहाँ पनि हामी चाहिँ around को युज गरेको छ अस प्रिपोजिसन। त्यसपछि के छ, we walked around the फुटबल फिल्ड हैन, जहाँ हामी फुटबल फिल्ड तर्फ चाहिँ गरेको छ भने यहाँ हामी चाहिँ around युज गरेको छ अस प्रिपोजिसन। त्यसपछि के छ त चाहिँ, she went around the track 50 times हैन, सो यहाँ हामी चाहिँ के युज गरेको त, around युज गरेको छ अस प्रिपोजिसन हैन। सो यस्तो कन्डिसनमा हामी चाहिँ के को युज गर्छौं त, हामी चाहिँ around र राउन्ड को हामी चाहिँ युज गर्छौं हैन, यो पनि हामी चाहिँ जान्यौ। अब चाहिँ हाम्रो टु हैन, अब हामी चाहिँ टु लाई चाहिँ कुन फर्मेटमा हामी चाहिँ युज गर्ने, टु लाई हामी चाहिँ कहाँ युज गर्ने त हैन। त टु लाई हामी युज गर्ने beside indicating movement, यो चाहिँ movement लाई इन्डिकेट गरिरहेको छ। इट इज युज्ड टु आन्सर द क्वेशन टु whom हैन, यसले चाहिँ क्वेशन को जवाब दिन्छ कि कसलाई हैन, टु व्हाट, टु इन्डिकेट टार्गेट, डिनोट एन्ड इन्ड अफ रेन्ज हैन, जसमा चाहिँ के टार्गेट हुन्छ कि डिफाइन हुन्छ हैन। सो त्यस्तो केसमा हामी चाहिँ के को युज गर्छौं त, हामी टु को युज गर्छौं हैन। अब चाहिँ हामी हेरौँ यसमा चाहिँ हामीलाई के एक्जाम्पल होस् हैन। पास योर पेन टु राजेश हैन, तिमी आफ्नो पेन राजेशलाई दियौ हैन। सो यस्तो केसमा चाहिँ यहाँ दुईटै चाहिँ डिफाइन छ भने यस्तोमा हामी चाहिँ टु को युज गर्छौं हैन, नट गजेन्द्र हैन, यो चाहिँ एक्जाम्पल भयो। त्यसपछि के छ, सी वाजन्ट इन्भाइटेड टु हिज पार्टी हैन, सो यहाँ पनि टु युज भएको छ। इट टेक्स 2 to 4 weeks टु कम्प्लिट द प्रोजेक्ट हैन, सो यहाँ पनि के को युज भएको छ त, टु को युज भएको छ हैन। सो यस्तो केसमा हामी चाहिँ टु को युज गर्ने। अब छ 4 हैन, अब 4 हामी कहाँ युज गर्ने छ, इट इन्डिकेट पर्पस काज टुवर्ड्स डाइरेक्टेड एट इन फेभर अफ हैन। अब यस्तो केसहरु छ जसमा चाहिँ पर्पस छ हैन, वा काज छ, टुवर्ड्स छ, डाइरेक्टेड मतलब डाइरेक्ट उसिलमा चाहिँ यस्तो छ भने त्यस्तो केसमा हामी चाहिँ 4 को युज गर्छौं। अब के छ त, सी बाउस्ट अ शर्ट फर हर फादर हैन, सो यहाँ चाहिँ 4 को युज भएको छ अस प्रिपोजिसन। त्यसपछि he would do anything for me हैन, उसले चाहिँ मेरो लागि के जेसुकै पनि गर्न सक्छ भने यहाँ पनि हामी के युज गरेको छ, हामी 4 युज गरेको छ। त्यसपछि के छ, द स्टन्ट्स हेडेड फर द मुन हैन, सो यहाँ पनि 4 युज भएको छ अस प्रिपोजिसन। त्यसपछि के छ, आई हैव समथिङ फर यु हैन, सो यहाँ पनि हामी 4 युज गरेको छ अस प्रिपोजिसन। हु इज फर आइसक्रिम हैन, यो आइसक्रिम कसको लागि हो भने यस्तो केसमा पनि हामी चाहिँ 4 को युज गरेको छ अस प्रिपोजिसन हैन। अब चाहिँ हामी बाई हैन, अब हामी चाहिँ बाई को युज कहाँ गर्ने त, बाई इट इज युज्ड मीन्स फर ट्रान्सपोर्ट छ वा इंट्रोड्यूस द एजेंट व्हिच भर्ब्स इन द पैसिव फर्म छ हैन, वा यस्तो केसहरुमा छ भने हामी चाहिँ बाई को युज गर्छौं। सी युजुअली गोज टु वर्क बाई बस हैन, सी ही गोज बाई ट्रेन हैन, सो यस्तो केसमा हामी चाहिँ बाई को युज गर्छौं न। बट आई वाक अन फुट, अब कुनै यस्तो टाइम छ मतलब पैदल छ भने त्यहाँ चाहिँ अन को युज भएको छ। he went on horseback भने यस्तोमा चाहिँ on को युज भएको छ। त्यसपछि के छ, I usually go by car हैन, त्यस्तो केसमा हामी चाहिँ on को पनि युज गर्न सक्छौं र by को पनि युज गर्न सक्छौं कन्डिसन हिसाबले, किनभने यहाँ चाहिँ ट्रान्सपोर्ट को मिन गरेको छ भने यो पनि चाहिँ सवारी र उत्रेसमा चाहिँ के छ जरुर फरक छ, यहाँ बस छ, ट्रेन छ, त्यसमा फुट छ, हर्सब्याक छ भने यस्तो हामी चाहिँ डिफरेन्ट टाइपको पनि हामीले चाहिँ गर्नु पर्छ हैन। सो यो इंग्लिश को नियम रुलहरु हो।
However, when these means of transportation and preceded by article, possessive adjectives or demonstrative, the preposition in and or are used instead on my bike, on his motor bike, in the car हैन यस्तो कन्डिसनमा हामीले चाहिँ यो पनि युज गर्नुपर्छ फर इक्जाम्पल अब के छ I usually go to bazaar in my father's car हैन सो यहाँ चाहिँ इन छ मुन्ना मदन was written by लक्ष्मी प्रसाद देवकोटा हैन मतलब लक्ष्मी प्रसाद देवकोटा होला हैन यहाँ चाहिँ डीएलए बनायो हैन सो यस्तो केसेसहरुमा पनि हामी चाहिँ अब बाइलाई युज गर्छ न जुन कि चाहिँ मेला हामी चाहिँ जान्यो कि मतलब ट्रान्सपोर्ट नगर्ने तर केमा चाहिँ अन बाइ पनि युज गर्नुपर्छ र पेनमा चाहिँ बाइ नै हामी युज गर्ने हैन सो यो सब हामीले चाहिँ अलि बुझेर चाहिँ हामी एक्जाममा बनाउनु पर्छ त्यसपछि सब विथ हैन अब हामी चाहिँ विथ लाई हामी कहाँ युज गर्ने त इट एक्सप्रेस एसोसिएसन कंपनी और मीन्स युज हैन अब यस्तो कन्डिसनमा छ भने हामी चाहिँ विथ युज गर्ने फर एक्जाम्पल सी वेन्ट टु बजार विथ माई सिस्टर हैन यहाँ चाहिँ सिस्टर सँग छ भने सो यहाँ हामी चाहिँ विथ को युज गर्ने त्यसपछि के छ he caught vegetable with a knife हैन उसले सो यहाँ हात पनि विथ युज भएको छ उसले चाहिँ तरकारी चाहिँ चाकुबाट चाहिँ काटेको छैन सो यस्तो केसमा हामी चाहिँ विथ को युज गर्ने हैन त्यसपछि छ कम्पेयर एन्ड एक्रोस हैन फर एक्जाम्पल के छ त she was hit by cricket on the ground हैन सो एक्सिडेन्टली भयो भने यहाँ चाहिँ she was hit by cricket on the ground हैन एक्सिडेन्टली भयो सो she was hit with cricket on the ground on purpose हैन सो कम्पेयर गरेर मतलब यस्तोमा हामी चाहिँ कम्पेयर को मतलब युज गर्छौं हैन सो यहाँ चाहिँ मेनली चाहिँ बुझ्नु छ कि कुन कन्डिसनमा छैन जुन चाहिँ एक्सिडेन्टली भयो भने हामी चाहिँ बाइ को युज गरेको छौं र अन पर्पस भयो भने विथ यानी कि हामी कम्पेयर गरेर पनि चाहिँ प्रिपोजिसनलाई आइडेन्टिफाई गरेर त्यसपछि हामी चाहिँ एप्लाई गर्ने त्यसपछि एक्रॉस हैन व डोन्ट वॉक एक्रॉस द रोड यु माइस्ट गेट एक्सिडेन्ट हैन सो यस्तो केसमा हामी चाहिँ एक्रॉस को युज गर्छौं गो एक्रॉस द ब्रिज हैन सो यस्तो केसेस मतलब ब्रिजबाट छ मतलब यस्तो केसमा चाहिँ एक्रॉस को हामी चाहिँ युज गर्छौं त हामी एक्रॉस र कम्पेयर पनि हामी चाहिँ बुझ्यो त्यसपछि छ अप एन्ड डाउन हैन अब हामी अप र डाउन लाई कस्तो केसेसमा हामी चाहिँ युज गर्न सक्छौं हैन दिस प्रिपोजिसन indicates movement हैन यो चाहिँ मूवमेन्ट लाई इन्डिकेट गर्छ अपवर्ड एन्ड डाउनवर्ड हैन अपवर्ड पनि र डाउनवर्ड पनि फर एक्जाम्पल दे क्लाइम्ड अप द हिल अफ माथि छ भने अप मा हाल्ने हैन द बोय क्लाइम्ड द ट्री छ भने यस्तोमा चाहिँ डाउन को युज गर्ने त्यसपछि रिमेम्बर द प्रिपोजिसन दैट आर युज्ड विथ verbs that indicate arrive हैन फर एक्जाम्पल अब arrive at हैन अब arrive at छ भने यसलाई हामी कहाँ युज गर्छौं त स्टेशन एयरपोर्ट एन्ड माई हाउस यस्तो कन्डिसनमा हामी चाहिँ arrive at को हम यूज गर्छौं त्यसपछि के छ arrive in हैन लाइक काठमाडौँ नेपाल चाइना छ भने यस्तो हामी चाहिँ arrive in को हामी चाहिँ युज गर्छौं त्यसपछि के छ reach प्लस डाइरेक्सन अब्जेक्ट देयर फर नो प्रिपोजिसन लाइक अब reach र डाइरेक्सन पनि छ भने त्यहाँ चाहिँ नो प्रिपोजिसन हामी चाहिँ युज गर्ने त्यसपछि के छ I arrived at my friend's house of 5 o'clock हैन he arrived in Kathmandu in the morning she reached her destination in the evening हैन सो यस्तो कन्डिसनमा पनि हामी चाहिँ यो टाइपको हामी युज गर्न सक्छौं जुन कि चाहिँ हामीलाई बुझ्नु पर्छ नि त्यो हिसाबले हामी अप डाउन र अरु पनि हामी धेरै कुराहरु चाहिँ हामी एड गर्न सक्छौं त्यसपछि सब पास्ट हैन अब पास्ट को डिफाइन भएको छ त्यस्तो केसमा के छ त इट मीन्स बियोन्ड इन अ प्लेस क्वालिटी और टाइम हैन त्यो चाहिँ कुनै प्लेस को बियोन्ड छ वा कुनै क्वालिटी को टाइम यसलाई डिफाइन गरेको छ आई इन अ course or direction going too close to and then beyond हैन अब यस्तो केसेसहरु कस्तो हुन्छ लाइक अब walk के छ त walk fast the temple हैन the post office is on the right हैन त्यसपछि के छ she drove past the house हैन turn left just past the stairs हैन त यस्तो केसेसहरुमा पनि हामी चाहिँ यस्तो केसेसमा हामी चाहिँ पास्ट को हामी चाहिँ युज गर्छौं हैन अब छ अफ हैन अब अफ को चाहिँ कहाँ युज गर्ने हैन अब यसमा के छ त it specifies the material of which something is made and indicates a cause and like यो चाहिँ कुनै यस्तो कन्डिसनमा छ जहाँ चाहिँ के बनेको छ with indicating a cause it is also used in the sense of being a part of something र यो चाहिँ कुनै केहीको चाहिँ पार्ट छ भने त्यस्तो कन्डिसनमा पनि चाहिँ अफ को युज हुन्छ हैन coming from a particular background or living in a place भयो हैन concerning or showing somebody or something used to say what somebody or something is used with measurement and express of time as it is like यसमा चाहिँ के को
केबाट चाहिँ सम्बन्धित छ यस्तो छ भने त्यस्तोमा हामी चाहिँ अफ युज गर्छौँ। फर इक्जाम्पल दिस स्वेटर इज मेड अफ वुल, त वुलबाट चाहिँ जो स्वेटर बनेको छ भने यहाँ अफ युज भएको छैन। माई ग्रान्डफादर डाइड अफ क्यान्सर, मतलब क्यान्सरले भएको छ भने सो यहाँ अफ हामी हाल्छौँ। इट इज द लिड अफ द बक्स होइन। द पिपुल अफ काठमाडौँ आर स्पेन्डिङ हेक्टिक लाइफ होइन, सो यहाँ पनि अफ युज भएको छ। इट इज अ म्याप अफ नेपाल, देयर इज अ क्राउड अफ पिपुल, टुडे इज द 4th of July होइन। सो यस्तो केसेसमा चाहिँ अफको युज गर्छु होइन, यस्तो केसमा हामी चाहिँ अफको युज गर्छु। यो सब हामी जानिसकेपछि अब के छ त इन द कर्नल, अन द कर्नल होइन। इन द कर्नल यस्तो केसेसमा चाहिँ के गर्छ त वी युज इन द कर्नल when the kernel is inside हैन। यदि कुनै कर्नल इनसाइड मा छ भने त्यस्तोमा हामी चाहिँ इन द कर्नल हामी युज गर्छौं हैन। एन्ड वी युज अन द कर्नल when the kernel is outside हैन। र हामी अन द कर्नल कहाँ युज गर्छौं तब चाहिँ त्यो कर्नल त्यसको बाहिरपट्टि छ हैन, आउटसाइड मा छ। वी युज एट द कर्नल टु रिफर टु द कर्नल अफ अ स्टिच हैन। अब हामी यसको एक्जाम्पलहरु हेरौं। I am standing on the kernel of 12th street हैन, म चाहिँ 12th street को कर्नलमा चाहिँ उभिएको छु। The flower pot is in the kernel of the living room है। त यहाँ चाहिँ in the kernel युज भएको छ, यहाँ चाहिँ on the kernel र यहाँ चाहिँ यो फर्स्टमा चाहिँ के छ त इन द कर्नल पनि त्यहाँ चाहिँ युज भएको छ। त्यसपछि के छ दिस शॉप इज on the kernel of the main street हैन। त्यसपछि के छ लेट्स मीट एट द कर्नल अफ द मेन स्ट्रीट हैन। त्यसपछि सी रोट हर नेम इन द टप लेफ्ट ह्यान्ड कर्नल हैन। सो यस्तो केसहरुमा चाहिँ कन्डिसनको हिसाबले इन द कर्नल भयो, अन द कर्नल भयो र एट द कर्नल पनि हामी चाहिँ एप्लाई गर्न सक्छौं हैन। यो पनि हामी चाहिँ जान्यौ। अब छ एट द फ्रन्ट, एट द ब्याक, एट द ब्याक हैन। यो तीनवटा कन्डिसन हामी चाहिँ कसरी युज गर्ने। वी युज एट द ब्याक इफ यु mean outside an object हैन। यदि चाहिँ कुनै यस्तो छ जसमा आउटसाइड अब्जेक्ट आइडेन्टिफाई गर्छ भने त्यहाँ हामी चाहिँ एट द ब्याक युज गर्न सक्छौं। एन्ड इन द ब्याक इफ यु मीन इनसाइड एन अब्जेक्ट हैन, कुनै अब्जेक्टको भित्र मतलब त्यसमा छ भने त्यहाँ हामी चाहिँ इन द ब्याक हामी चाहिँ युज गर्छौं। र त्यसो यो यहाँ चाहिँ एट छ र यहाँ चाहिँ इन छ हैन। पुरा त्यही छ, इन र एट मा चाहिँ यसमा डिफरेन्स। अब के छ त देयर इज अ गार्डन एट द ब्याक अफ द हाउस, त भने यहाँ चाहिँ हामी के युज गर्छौं त एट द ब्याक हामी युज गरेको छौं। त्यसपछि देयर इज अ सर्ट ड्राइभर वे एट द फ्रन्ट अफ द हाउस हैन। यो यस्तो केसेसहरु छ। फेरि त्यसपछि एट द ब्याक अफ माई ड्रेस देयर इज अ जीप हैन। इन द बक्स अफ माई ड्रेस देयर इज अ लेबल हैन। त्यसपछि के छ त यहाँ पनि इन द ब्याक छ। देयर इज अ डेन्ट एट द ब्याक अफ द कार हैन। त्यसपछि के छ देयर इज अ टेडी इन द बैक अफ द कार हैन। सो यहाँ पनि के हो त इन द बैक हैन। त यस्तो किसिममा हामी चाहिँ कन्डिसन हिसाबले सेन्टेन्स हिसाबले हामी चाहिँ प्रिपोजिसनलाई युज गर्न सक्छौं एट द फ्रन्ट, एट द बैक एन्ड अन द बैक हैन। यो सब हामी चाहिँ जान्यौ। त्यसपछि प्रिपोजिसन फ्रेज हैन। अब चाहिँ के कुराहरु चाहिँ हामीलाई ध्यान दिनुपर्छ त्यो के हो त अ फ्रेज व्हिच टेक्स अ प्रिपोजिसन अस इट्स हेड इज कॉल्ड प्रिपोजिशनल और प्रिपोजिशनल फ्रेज। द अंडरलाइन्ड वर्ड आर द प्रिपोजिशनल फ्रेज हैन। प्रिपोजिशनल फ्रेज में चाहिँ कुनै सब पार्टिकल मतलब हैन प्रिपोजिशन हामी युज गर्छौं। फर एक्जाम्पल यहाँ बाय द टाइम आई गॉट देयर ही हैड गन, यहाँ चाहिँ बाय आयो। डोन्ट वेस्ट टाइम विथ रिग्रेट हैन। त्यो यो सब सेन्टेन्स भयो, फ्रेज भयो जसमा चाहिँ त्यो कन्डिसनमा चाहिँ यसमा चाहिँ प्रिपोजिसन एप्लाई हुन्छ। व्हेन इन डाउट कल द डॉक्टर हैन। व्हेन इन डाउट कल द डॉक्टर, यहाँ चाहिँ यसमा चाहिँ प्रिपोजिसन यहाँ इन चाहिँ युज भएको छ। द पेन्टिङ आर अन सो अन्टिल अप्रिल हैन, यहाँ चाहिँ अन छ। प्लिज सिट डाउन फर अ व्हाइल हैन। द फायर इज बर्निङ के छ त आउट अफ कन्ट्रोल हैन, यो भयो। त्यसपछि आई बिलिभ म्यारेज इज फर लाइफ हैन। सो यहाँ फोर भयो। द हेलिप्याड इज अन्डर कन्स्ट्रक्सन हैन। सो यहाँ अन्डर चाहिँ के भयो त प्रिपोजिसन हैन। त यो हिसाबले हामी चाहिँ फ्रेजको हिसाबले पनि हामी चाहिँ प्रिपोजिसनलाई युज गर्न सक्छौं। अब के छ त एप्रोप्रिएट प्रिपोजिसन हैन। अब चाहिँ के छ त डिफरेन्ट प्रिपोजिसन आर युज्ड विथ द सेम वर्ड। अब के मतलब यस्तो डिफरेन्ट प्रिपोजिसनहरु छ त्यो सेम वर्ड सँग युज हुन्छ टु गिभ डिफरेन्ट मिनिङ, तर त्यसको चाहिँ मिनिङ फरक हुन सक्छ हैन। इन एडिशनल इट इज स्पेसिफिस द issue of which preposition is going to give you the specific meaning and these specification are called appropriate
प्रिपोजिसन है लाइक सेम प्रिपोजिसन मल्टिपल टाइम युज हुन्छ तर सबको चाहिँ मिनिङ फरक फरक हुन्छ नि सो जुन कन्डिसनको चाहिँ जुन सेन्टेन्स आउँछ त्यही हिसाबले हामी चाहिँ त्यो प्रिपोजिसन एप्लाई गर्छौँ न त्यही टाइपको चाहिँ मिनिङ दिन्छ हैन सो यो चाहिँ एप्रोप्रिएट प्रिपोजिसन यो पनि हामी चाहिँ जान्यौँ हैन त्यसपछि अब केही एक्जाम्पलहरु चाहिँ हामीलाई हेर्नु पर्छ अब चाहिँ यो सब हामी चाहिँ हेरौँ के हो त फर्स्टमा छ हाम्रो एबाइड बाई हैन ओबे हैन वी शुड एबाइड बाई द रुल्स अफ आवर स्कुल्स हैन त्यसपछि के छ एक्वेस्ट अफ हैन कन्भिक्टेड सी वाज एक्वेस्ट अफ लेफ्ट हैन अफ थेफ्ट हैन त्यसपछि एबन्ड विथ हैन फुल अफ सो आवर क्लास इज एम्बोइनिङ विथ द स्टुडेन्ट्स हैन यो केसेसहरु छ यो सब हामी चाहिँ म चाहिँ सरल सरल पढ्छु र तपाईहरु चाहिँ अलि ध्यान दिएर चाहिँ हेर्नु होला हैन त्यसपछि के छ एग्री विथ यानी कि कन्सेन्ट सो आई एग्री विथ यू त्यसपछि एप्लाई टु फर हैन आस्क फर छ भने यस्तोमा सी एप्लाइड टु द बस फर लिभ हैन त्यसपछि अकम्पनिस्ड बाइ विथ छ भने यस्तोमा यस्तो पनि समान चाहिँ विथ को युज गर्ने फर एक्जाम्पल अब यहाँ के छ त सी वेन्ट टु दिल्ली accompanied by her father है ना afraid of retents है ना everybody is afraid of snakes त्यसपछि के छ एफेक्ट गर्ने के छ त affectionate to है ना fond of so my grandparents are affected to me affected for hunger है ना physical exercise increasing a passion for food त्यसपछि के छ ambition for a strong desire भने all the leader have ambition for higher post है ना aware of conscious छ भने we are aware of the dog है ना त्यसपछि के छ anxious about छ भने worry छ भने my mother is anxious about my future त्यसपछि assumptions of यानी feeling same छ भने I am assumed for you behavior है ना be aware यानी कि having cautionous को condition छ भने beware of pickpocket when you are in the bus है ना तो यस्तो के छ हामी चाहिँ यो सब गर्नु पर्छ र यो सबमा चाहिँ तपाईले लिंक हालिदिन्छु यो सब चाहिँ अलि एकपल्ट हेर्नु होला यो चाहिँ बोलेर चाहिँ बडी चाहिँ इफेक्टिभ हुँदैन किनभने यो सब एक्जाम्पलहरु हो तपाईले आफै हेर्नुहुन्छ हैन सो यसको लागि चाहिँ तपाई हाम्रो ग्रुप जोइन गर्नु र तपाईले चाहिँ यो पीडीएफ पाउनुहुन्छ भने यो सब चाहिँ तपाईको लागि आफै पढ्नु पर्ने छैन यो सब चाहिँ तपाई आफै पढ्नु होला यहाँ चाहिँ धेरै कुराहरु चाहिँ दिएको छैन सो यस्तो कन्डिसनमा हामी चाहिँ यो सब युज गर्छौं हैन सो आज हामी चाहिँ प्रिपोजिसन पनि सकायो यसमा हामी चाहिँ धेरै कुराहरु चाहिँ जान्यौ कि कहाँ चाहिँ के को युज गर्ने हैन एभ्रीथिङ हामी चाहिँ यस कोर्समा चाहिँ इन्क्लुड गर्यो र तपाईले चाहिँ पुरै पढ्यो हैन र यसको नोट चाहिँ तपाई डाउनलोड गर्न सक्नु भने यहाँ चाहिँ जुन नम्बर दिएको छ यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नु होला WhatsApp मा हैन र तपाईले चाहिँ पुरै नोट्स पाउनु हुनेछ र त्यहाँबाट पनि चाहिँ प्रिपरेसन चाहिँ तपाई गर्न सक्नु हुनेछ र आज यो भिडियो हामी चाहिँ वन शॉट नै रह्यो हैन यसमा हामी चाहिँ कम्प्लिट प्रिपोजिसन ए टु जेड डिस्कस गर्यौ ल हामी फेरि भेट्ने नेक्स्ट भिडियोमा